नमस्कार, केन्द्रबिन्दु हाइलाइट्समा स्वागत छ। म समीक्षा कटेल। नेपाली काङ्ग्रेसको जारी महासमिति बैठकमा सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको लागि झण्डै 900 प्रतिनिधिले हस्ताक्षर गरिसकेका छन्। गोदावरी स्थित महासमिति बैठक स्थलको प्रवेशद्वारमा राखिएको हस्ताक्षर संकलन कक्षमा अहिलेसम्म केन्द्रीय सदस्य र महासमिति सदस्य गरी करिब 900 जनाले हस्ताक्षर गरेको अभियानमा संलग्न नेताले बताएका छन्। पूर्व महामन्त्री तथा केन्द्रीय सदस्य डाक्टर शशांक कोइराला, पूर्व सभामुख तारानाथ राणा भाट लगायतले पनि हस्ताक्षर गरेका छन्। काङ्ग्रेसमा पछिल्लो समय हिन्दू राष्ट्रलाई एजेन्डा बनाउनु पर्ने दबाव बढ्दै गइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकुमारी घटनाको जाँच आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश बालालाई दोषी किटान गर्दा समेत राजीनामा नदिएको भन्दै चर्को आलोचना गरेका छन्। मंगलबार ललितपुरको च्यासलस्थित पार्टी मुख्यालयमा जारी केन्द्रीय समितिको बैठक उद्घाटन गर्ने क्रममा बोल्दै उनले सरकार आफैले बनाएको जाँचबुझ आयोगले दोषी करार गर्दा पनि राजीनामा नदिने मन्त्री ज्वालालाई नैतिकता हराएको मन्त्री र त्यस्ता मन्त्रीलाई हटाउन नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हुतीहाराको संज्ञा दिएका हुन्। उनले आयोगले दोषी देखाएका मन्त्रीले पद नछाडेर लोकलाज नराखेको पनि बताए। अब नेपालीले भारतीय सिम कार्ड लिन भिसा लागेको पासपोर्ट नचाहिने भएको छ। भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले मंगलबार सामाजिक सञ्जाल एक्स मार्फत दिएको जानकारी अनुसार नेपाली भारतमा रहँदा आफ्नो परिचय पत्रका आधारमा भारतीय सिम कार्ड पाउनेछन्। पहिले प्राविधिक कारणले पाइँदैनथ्यो। भारतले विदेशीले भारतीय सिम कार्ड लिन भिसा लागेको पासपोर्ट नै चाहिने नयाँ नियम ल्याएपछि भारतमा रहेका नेपालीहरू मारमा परेका थिए। तर राजदूत आवासले औपचारिक अनुरोध गरेको केही हप्तामा यो निर्णय भएको हो। सामाजिक सद्भाव कायम राख्न जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको सर्वदलीय बैठकले 5 बुधे निर्णय गरेको छ। रौतहटमा सरस्वती मूर्ति सेलाउन जाने क्रममा दुई समुदायबीच झडप भएको विषयले वीरगंजमा पनि प्रदर्शन गरिएको थियो। आज बिहान 6 बजेदेखि बिहान 10 बजेसम्म कर्फ्यू खुकुलो पारेको थियो, तर बिहान 10 बजेदेखि पुनः कर्फ्यू कडा पारिएको छ। जिल्लाभित्र खुलम खुला डिजे बजाउने र चर्को माइक बजाउने कार्य रोक्ने, लाठी भाला राखे जुलुस निकाल्ने लगायतका क्रियाकलाप गर्ने विरुद्ध कानून बमोजिम कारवाही गर्न प्रशासन समक्ष अनुरोध गर्ने सर्वदलीय बैठकले निर्णय गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 855 ग्राम सुनसहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। उक्त परिणामको सुनसहित भारतीय नागरिक 35 वर्षीय शरीफ अहमद अब्दुल गफुरलाई पक्राउ गरेको विमानस्थल सुरक्षा प्रहरी कार्यालयले जनाएको छ। दुबईबाट आएका गफुरलाई शङ्का लागेर जाँच गर्दा सुन फेला परेको थियो। उनी फ्लाइ दुबईको उडान मार्फत काठमाडौँ आएका थिए। उनलाई थप अनुसन्धान र कारवाहीका लागि लगिएको विमानस्थल भन्सार कार्यालय प्रहरीले जनाएको छ। नेपाल सरकारले श्रीलङ्काको जेलमा रहेका 3 नेपालीलाई आम माफी दिन अनुरोध गर्ने भएको छ। नेपाली नागरिकहरू चेत बहादुर थापा, सुख बहादुर तामाङ र टेक बहादुर तामाङ श्रीलङ्काको जेलमा कैदी जीवन बिताइरहेका छन्। उनीहरूको कैद सजाय मानवीय आधारमा आम माफीका लागि श्रीलङ्काका राष्ट्रपति समक्ष अनुरोध पठाउन 6 फागुनको मन्त्री परिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेको हो। काठमाडौँको वायुको स्तर निकै अस्वस्थकर बिन्दुमा पुगेको छ। काठमाडौँस्थित अमेरिकी दूतावासको वायु गुणस्तर मापन केन्द्रका अनुसार मंगलबार वायु गुणस्तर 229 पुगेको हो। वायुको गुणस्तर मापन गर्ने आइक्यू एयरका अनुसार काठमाडौँ विश्वको प्रदूषित शहरहरूमध्ये 3रो स्थानमा रहेको छ। महँगो ऋणमा डुबेको निर्माणाधीन रसुवागढी जलविद्युत आयोजना सम्बद्ध उच्च पदस्थ कर्मचारी र सञ्चालकहरू अस्ट्रेलिया भ्रमणमा जाने भएका छन्। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनी सम्बद्ध रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडका सञ्चालक र कर्मचारीहरू दम्पतिसहित आगामी चैतमा कम्पनीकै तर्फबाट रिफ्रेसमेन्टका लागि अस्ट्रेलिया भ्रमणमा जाने भएका हुन्। 111 मेगावाटको आयोजना निर्माण सुरु भएको 10 वर्षसम्म पनि बनिसकेको छैन। लक्ष्य अनुसार काम भएको भए यो आयोजना 2074 नै सकिसक्नुपर्ने हो। 6
6 वर्ष ढिला भइसकेको यो आयोजनामा 18 अर्ब 41 करोड रुपियाँ ब्याज बाहेकको खर्च भइसकेको छ भने पुञ्जीकृत हुने ब्याज सहितको खर्च करिब 23.5 अर्ब पुगिसकेको छ। दिगो विकास सम्बन्धी 11 औं एसिया प्रशान्त मञ्चको अध्यक्षमा नेपाल निर्वाचित भएको छ। बैंकक स्थित संयुक्त राष्ट्रसङ्घ अन्तर्गत एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक परिषद आजदेखि आयोजना भएको मञ्चको बैठकबाट राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ निर्वाचित भएका हुन्। मित्र राष्ट्र जापानले उपाध्यक्ष श्रेष्ठलाई यस मञ्चको अध्यक्ष चयन गर्न प्रस्ताव गरेको थियो। उनलाई बङ्गलादेश र श्रीलङ्काका प्रतिनिधिले समर्थन गरेका थिए। चीनबाट ल्याइएको रासायनिक मल 10 महिनादेखि तातोपानी भन्सारको गोदाममा थन्किएको छ। 111 कन्टेनरले वैशाख महिनाभर ल्याएको 7,35,000 बोरा रासायनिक मल लार्चा सुखा बन्दरगाह यार्डभित्र गोदाममा थन्किएको। रासायनिक मलको राजस्व असुल नहुने भएकाले कृषि सामग्री कम्पनी लिमिटेडले चिनिया सहरबाट झिकाएर सिधै सङ्घीय राजधानी काठमाडौँ लाने उनले जानकारी दिए। प्री ओपन सेसनमा नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। साताको दोस्रो कारोबार दिन मङ्गलबार नेप्से परिसूचक 0.03 अङ्कले घटेर 2034.78 बिन्दुमा बन्द भएको छ। यो समयमा सेन्सिटिभ इन्डेक्स 0.22 अङ्कले घटेको छ। अघिल्लो दिन सोमबार सार्वजनिक विदा परेकाले सेयर कारोबार भएन। आज प्री ओपन सेसनमा 31 स्टकको 962 किता सेयर 512,410 रुपियाँमा खरिद बिक्री भए। कारोबारमा आएका स्टकमध्ये 13 को मूल्य बढ्यो भने 15 वटाको मूल्य घटेको छ। बाँकी 3 स्टकको मूल्य स्थिर रहेको छ। इजरायलले गाजाको रफाह सहरमा आक्रमण गर्ने चेतावनी दिएपछि संयुक्त राष्ट्रसङ्घले आपत्ति जनाएको छ। राष्ट्रसङ्घले इजरायलले रफाहमा आक्रमण गरे यो निकै विनाशकारी घटना हुने जनाएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। रफाहमा 10 लाखभन्दा बढी शरणार्थी र स्थानीय सहित लाखौँ मानिस बसोबास गरिरहेको भन्दै यस्तो निर्णय नलिन इजरायललाई राष्ट्रसङ्घले आग्रह गरेको खबरमा उल्लेख छ। यसअघि इजरायलले विद्रोही समूह हमासले गाजामा रहेका सबै इजरायली बन्धकहरूलाई मार्च 10 अर्थात् फागुन 27 गतिसम्म रिहा नगरे रफाहमा कडा आक्रमण गर्ने चेतावनी दिएको थियो। क्यानाडा 11 सँगको दोस्रो एक दिवसीय क्रिकेटमा नेपाल ए 2 विकेटले विजयी भएको छ। मूलपानी क्रिकेट मैदानमा जितका लागि पाएको 241 रनको लक्ष्य नेपालले खेल सकिन 5 बल बाँकी छँदा 8 विकेट गुमाएर भेटायो। नेपाललाई जिताउन कप्तान सन्दीप जोरा र बशीर अहमदले अर्धशतकीय पारी खेले। 74 बलमा सन्दीपले 7 चौका र 1 छक्काको मद्दतमा 66 रन बनाए। बशीर 52 रनमा नकआउट रहे। यो जितसँगै नेपालले 3 खेलको श्रृङ्खला 1-1 बराबरी गरेको थियो। पहिलो एक दिवसीयमा नेपाल 4 विकेटले पराजित भएको थियो। हस्त केन्द्रबिन्दु हाइलाइट्स आजलाई यति नै। नमस्ते।